नेपाली कंग्रेसको काठमाडौँमा जारी तेह्रौं महाधिवेशनमा नवलपरासी सुनवलकी अनिता शर्मा सबैभन्दा कान्छी प्रतिनिधि बनेकी छन्। विद्यार्थी जीवनबाट राजनीतिमा होमिएकी सुनवलकी अनिता शर्मासँग विजय एफएमका लागि गरिएको कुराकानी। अनिताजी, स्वागत छ यहाँलाई विजय एफएममा। धन्यवाद। उमेर कति भयो हजुरको? 25 वर्ष। महाधिवेशनमा सबैभन्दा कान्छी प्रतिनिधि हो भन्ने कुरा कसरी थाहा पाउनुभयो? म अरूबाट नै पाएँ। यसरी कान्छी प्रतिनिधिमा पर्छु अथवा प्रतिनिधिमा म छनौट हुन्छु भन्ने कुरा लागेको थियो कि नै? क्षेत्रीय क्षेत्रसम्म त म निस्किन्छु भन्ने थाहा थियो क्षेत्रीय प्रतिनिधिको रूपमा। महाधिवेशन प्रतिनिधिको रूपमा आउँछु भन्ने चाहिँ मलाई पहिले लागेको थिएन, र तपाईँले साथ दिनुभयो। महाधिवेशनमा नेतृत्व चयनका लागि मतदान पनि भएको छ, आज फेरि दोस्रो पटक मतदान भयो। तपाईँ कसलाई भोट दिनुभयो? धन्यवाद यो क्वेसनको लागि। मैले चाहिँ स्पष्ट रूपमा भन्नु पर्दाखेरि एउटा असल नेतृत्व वहन गर्न सक्ने नेतालाई मैले पनि भोट दिएको छु, जसले दीर्घकालीन रूपमा काङ्ग्रेसलाई मजबुत पार्टीको रूपमा र समाजवादी प्रजातान्त्रिक भावनालाई बुझेर अगाडि छाने सबै नेतृत्वलाई चाहिँ मैले भनेपछि तपाईँले यो पक्षलाई भनेर खुलाउन चाहनु भएन? हजुर। तर यहाँ त गुट उपगुट छ, फलानलाई उठाउनु पर्छ भनेर तपाईँका कङ्ग्रेसका कार्यकर्ताहरू लागिरहेका छन् नि त अनिताजी। लक्ष्मीजी, हजुरले ठिक भन्नुभयो, त्यही गुट अपगुट छ र एक गुट उपगुट जुन कङ्ग्रेसलाई भ्रम फैलाउनको लागि सृजना गरिएको छ, यसको ठिक विरुद्ध हामी युवाहरूले चाहिँ यो यसमा हाल्यो त्यसमा हाल्यो भनेर भन्न चाहँदैनौँ। एक गुट अपगुटको अन्त्य गर्नको लागि म आज तटस्थ बस्दै गइरहेको छु। तपाईँ एउटा विद्यार्थी राजनीति गरिरहेको मान्छे के छ, राजनीति नै गरेर अगाडि बढ्ने सोच छ कि अरू केही सोच बनाइरहनु भएको छ? फेरि कानुनमा चाहिँ स्नातकोत्तर गरिरहनु भएको छ, के छ सोच? होइन, यो निष्पक्ष रूपमा राजनीति मात्र होइन, राजनीति प्रोफेसनल पोलिटिक्स, आफ्नो काम साथसाथै राजनीतिलाई मैले अगाडि बढाउन चाहन्छु। निष्पक्ष रूपमा राजनीति मात्र भनेर म हिँड्न चाहदिनँ, कार्यगत पेसागत आचरण सहितको राजनीतिलाई चाहिँ अगाडि बढाउन चाहन्छु। विद्यार्थी राजनीति गर्दा गर्दै प्रतिनिधिसम्म पुग्नु भएको छ महाधिवेशन, कङ्ग्रेसको राजनीतिमा माथिल्लो तहमा पुग्ने सोच छ कि छैन? हेर्नुहोस् न, राजनीतिले मलाई के दियो भन्दा पनि म राजनीतिलाई कसरी लैजानुपर्छ र मेरो कन्सेप्ट के छ भन्ने कुरामा चाहिँ म क्लियर हुन चाहन्छु। के छ, डढ्दै जाँदा हुँदै जाँदा म कुनै राम्रो क्षेत्रमा पुगौँ, राजनीतिको कुनै पदहरू हासिल गर्नुलाई, त्यो पछिको कुरा। तर मैले चाहिँ नेपाली कङ्ग्रेसलाई सुदृढीकरण गर्दा आफ्नो क्षमता सबै भ्याएसम्म राम्रो बनाउने पहलमा लागेको छु, र डढ्दै जाँदा कहाँसम्म पुगिन्छ लक्ष्मीजी हेर्दै छौँ। नेपाली कङ्ग्रेसमा तपाईँ जस्तो विद्यार्थीहरू राजनीतिमा होमिएका छन्, जसले गर्दाखेरि एउटा विद्यार्थी राजनीतिमा होमिए गलत हो, यो चाहिँ विद्यार्थी राजनीति गलत हुँदै गएको छ भन्ने चाहिँ एउटा आरोप पनि लाग्ने गरेको छ कङ्ग्रेसभित्र। होइन होइन, राजनीति भनेको प्रत्येकको जीवनमा एउटा असल निर्णायक भूमिका खेल्ने पक्ष हो। राजनीतिले कसैको जीवन नष्ट पार्छ भन्ने कुराको विरुद्धमा म छु। राजनीति नबुझेको प्राणी त हुँदै हुँदैन, राजनीतिले प्रत्येकले बुझ्नुपर्छ। राजनीति गर्ने नेतृत्व वहन गर्ने क्षमता भएकै कममा हुन्छ, तर राजनीति नबुझेर उति हुँदैन। र विद्यार्थी पोलिटिक्स गर्दै गर्दा पनि त उनीहरूले देशका लिडरहरू यस्तो हुनुपर्छ भनेर आइरहेको कुरा छ। यसरी विद्यार्थी पोलिटिक्स नराम्रो हो भनेर म भन्दिनँ, तर विद्यार्थीले पढ्नै छोडेर पोलिटिक्स गर्नु पनि यो उपयुक्त हुन्छ। तर साथसाथै आफ्नो राजनीति करियर अगाडि बढेको चाहिँ म राम्रो मान्छु, र यसलाई कुनै दुर्भाग्यपूर्ण अवस्थाको रूपमा लिन आवश्यकता नभएको म ठान्दछु।